हाम्रो दाईले के गर्दै हुनुहुन्छ? ए दाई के छ भने माछा छ क्या हो? ए दाइले दि मसिनो मसिनो गडेर माछा पनि निकाल्नु भएको छ त। लो है त सबैजनालाई नमस्कार, स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। अब तपाईँहरू सबैजना ठिकठाकै आरामै हुनुहुन्छ होला, अनि म चाहिँ ठिकठाक नै छु। अनि झन्डै आजै यस्तो यहाँनिर यो देखिराख्नु भएको होला तपाईँहरूले, होइन? घटना के भएको थियो म तपाईँहरूलाई सेयर गरिहाल्छु, भिडियो लास्टसम्म हेरिदिनु होला। अनि आज चाहिँ मैले यो एक्सन क्यामेराबाट नभइकन आफ्नै मोबाइल फोनबाट यो भिडियो स्टार्ट गरेको छु। निकै दिन भएको थियो भिडियो चाहिँ आफ्नो मोबाइल क्यामेराबाट नखिचेको, खालि एक्सन क्यामेराबाट मात्रै मैले बनाउने कोसिस गरिरहेको थिएँ भिडियोहरू। अनि आज चाहिँ आफ्नै स्मार्टफोनबाट भिडियो सुट गर्दैछु है त। सबैजनाले हेरिदिनु होला कस्तो लाग्छ, अनि कमेन्ट पनि गर्नु होला है त। आज चाहिँ म हाम्रो यता नर्सरीतिर आइपुगेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन? यो नर्सरी चाहिँ त्यही नर्सरी हो जति बेला हामीले भ्लग पनि गरेका थियौँ, भिडियो बनाएका थियौँ। नर्सरीमा तार पोल गरेको, बेरेको, अनि त्यस पछाडि घारी फाँडेको, अनि त्यसपछि बोट बिरुवा रोपेको भिडियो, हाम्रो भ्लगहरू तपाईँले पुरानो भिडियोमा हेर्न सक्नुहुन्छ गएर। त्यही स्थान हो र त्यही ठाउँबाट चाहिँ तपाईँहरूलाई आज यो भिडियो लिएर म उपस्थित भइसकेको छु। यो ठाउँ चाहिँ गाउँदेखि अलिकति मासतिर लगभग 2 किलोमिटर जति मासतिर पर्दछ, जङ्गलको एरियामा यो नर्सरी। र यो जुन नर्सरीको नामाङ्कन गरिएको छ मैला पोखरी समूह भनेर, हाम्रो महिला दिदीबहिनीहरूले यसमा मेहनत गर्नुभएको छ, दुःख गर्नुभएको छ, र उहाँहरूकै समूहले गर्दाखेरि चाहिँ यो नर्सरी बन्न सफल भएको छ, जहाँ चाहिँ यस्ता रुखहरू छन्, रुख बोट बिरुवाहरू छन् है। अहिले चाहिँ यहाँनिर तपाईँको बिरुवाहरू पनि रोपिएको छ, र बिरुवाहरूको अवस्था के कस्तो छ भन्दाखेरि है, ठाउँ ठाउँमा बिरुवाहरू राम्रो पनि छ है, बाँचेको छ, अनि कुनै कुनै ठाउँमा चाहिँ बिरुवाहरू सुकेको छ, मर्न आँटेको पनि छ है। किन भन्दा अब पानी पर्दैन नि त, यो अहिले पनि देख्न सक्नुहुन्छ खुल्ला आकाश छ, सेतो बादल छ है, पानी चाहिँ पर्दैको छैन। त्यो भएको हुँदाखेरि अब बोट बिरुवाहरू पनि सुकिरहेको छ यहाँ देख्न सक्नुहुन्छ। यो जुन दुबोहरू, यो घाँसहरू पनि अहिले चाहिँ डढेको अवस्था छ, सुकेको अवस्था छ। अनि यो हाम्रो मैला पोखरी समूहमा चाहिँ कस्तो छ भन्दा, अहिले जुन यो पालै सिस्टमले चाहिँ यहाँनिर रेखदेख गर्नुपर्ने हुन्छ हामीले, अनि हाम्रो पालो सिस्टम लागिएको छ। अनि आज चाहिँ हाम्रो पालो भएको हुँदाखेरि म पनि यसो रुङ्नलाई, यसो घुमघाम गर्न, अवलोकन गर्नलाई आइपुगेको छु। अनि म अहिले यहाँ यो रुखको छारी मुनि बसेर तपाईँहरूसँग चाहिँ म बातचित गर्दैछु। मौसम चाहिँ दामी छ, हावा पनि मजाले चलिरहेको छ होइन, जो शीतलै छ अहिले, र बेला बेलामा चर्को घाम पनि लागिरहेछ, अनि घरिघरि यो हावा पनि बन्द भएको छ, गुम्मो भएको छ, गर्मी पनि भइरहेछ, शीतल पनि भइरहेछ है। लगभग म्यानेज गर्दाखेरि उस्ता उस्तै छ अहिलेको मौसम, देख्न सक्नुहुन्छ होइन। आकाश मासतिर चाहिँ अलिअलि कालो बादल पनि भइरहेछ, अनि सेतो बादल त छँदै नै छ। अनि म भएको ठाउँमा एकजना यहाँ बाख्रा गोठाला हिँडेको भाइजी आइसकेको छ होइन। यो भाइजी बाख्रा चराइ चराइ हिँडिरहेको थियो, ठ्याक्क मलाई देखेपछि यहाँनिर आइपुगेको छ। अनि के छ, ठिक छ सबै चिज? नाम भन्नु पर्यो, के छ नाम? मेरो नाम अजित भुजेल हो, म क्लास 6 पढ्छु। मेरो स्कुलको नाम चिल्ड्रेन गार्डन इङ्ग्लिस बोर्डिङ सेकेन्डरी स्कुल हो। मेरो मेरो एज छ, मेरो एज 13 हो। 13 वर्ष पुग्छ? अनि के गर्न मनपर्छ त? मलाई के गर्नु, मलाई काम गर्नु मनपर्छ, बल खेल्नु मनपर्छ, अरू फ्री फायर खेल्नु मनपर्छ, अरू के मन पर्दैन। फ्री फायर चाहिँ कन्टिन्यू हुनै पर्छ? कहिले कहिले गेम त्यही। अनि अरू के मनपर्छ? नाच्न गाउन, नाच्नु गाउनु पनि मनपर्छ। एउटा गीत सुनाइदिनु पर्यो नि त आज हामीलाई, के रिया फान्ने हो? गीत गीत गाउने लाज लाग्छ, लाज लाग्छ। ल साथीभाइहरू है, यस्तै छ है, हामीले पनि यस्तै उमेरमा बाख्रा गोठालो, गाई गोठालो गरी हिँडेकै यिनै ठाउँहरू हुन् होइन। हामी चाहिँ ऊ त्यताबाट गाईबस्तु लगाइदिन्थ्यौँ, अनि त्यहाँ पर खोलाबाट माछा मार्दै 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 लाग्थ्यौँ है, त्यतिखेर टन्नै माछा थियो। अहिले माछा छ खोलामा? छैन, सबै मारिसकेछ। ए अनि अघि बरु एउटा कछुवा परेको थियो, त्यो पनि फ्याँक्थ्यो हो। ए ल गाइस, हामी मैले पनि अघि आउँदा आउँदै कछुवा भेटेको थिएँ होइन। त्यो कछुवा चाहिँ कस्तो थियो भन्दाखेरि, यत्रोबाट थियो, बसिरहेको छ ठ्याक्कै मान्छे आएको देखेर। अर्को एकजना पनि आइसकेछ बाख्रा गोठालो है। ओहो, के छ अनि? सन्चै छ? सन्चै। अनि कता त आज? बाख्रामा। बाख्रामा यस्तो एक दिन आइदिएको बाख्रा छ है। अच्छा, भेनालाई स्वागत गर्नु पर्छ।
ल त्यो हामीले पनि यस्तै उमेरहरू पार गर्दै आएको होइन, हामीले पनि यस्तो उमेरमा चाहिँ गाई बाख्रा चराउन यिनै हो जङ्गल खोला नालाहरू यतैतिर गएर हामीले गाईबस्तु चराउँथ्यौँ बाख्रा चराउँथ्यौँ, अनि यहाँ खोलामा चाहिँ हामीले माछा पनि खुबै मार्थ्यौँ है। अहिले चाहिँ माछा छैन भन्दैछ यहाँ यो सानो भाइले, अनि यतातिर अर्को सानो भाइ पनि आइसकेको छ, उनीहरू सबैजना बाख्रा चराउनलाई आएको हो है। बाख्रा चराउनलाई कस्तो लाग्छ अहिले? धेरै रमाइलो लाग्छ, दुईजना मात्रै हुन्छ, अलिक कस्तो अल्छी लाग्छ। है त लेटेस्ट न्युज है, बल खेल्नु पाउँछ एकछिनमा। अहिले टाइम भएपछि फुटबल लिएर आउँछ नि, अनि म्याच खेल्यो पैसा कमायो त्यही हो र। कति पैसा कमाइन्छ? ए कहिले कहिले 100, कहिले कहिले 500, कहिले कहिले 600, कहिले 200-300। ए म्याच बाजी खेलिन्छ? अँ। कहाँ कोसँग? आफ्नै सँग? आफ्नै गाउँसँग, कहिले कहिले अरू गाउँसँग खेल्छ है, कहिले अरूको टिमबाट खेलिन्छ। आमा, केटाहरू अनि ब्रोमा पनि लान्छ? लग्छ कहिले कहिले, केटाले बोलाउँछ पनि। कहाँ कहाँ जान्छ त अनि फुटबल? हरेपुर, मर्टोल, ढल्केबर, लालबिती सबैतिर हो। ल लकडा प्रगति गर है त। अनि के भन्न मन लागिरहेछ? भन्न मन लागेछ ल यता हेरेर क्यामरामा फेस गरेर दिनु पर्यो नि त। के ल गुरु गुरु भयो भने चाहिँ गाउने अरे होइन, यहाँ क्यामरा क्वालिटी नै मेरो यस्तो छ होइन। अनि त्यसपछि अहिले त गुरै देखेछ त, लगिदियो नि त एउटा। जसले यहाँ राम्रो काम गर्छ त्यही नजान्छ, किनकि मेरो बानी बेहोराले यहाँ सब पुरा फरक पार्छ। जब भान थाल्छ ऱ्याप एक्कासी रगत तान्छ, किनकि मेरो बानीको सुर बाटो यो गल्ली र खराब बाटो कसैलाई मन लागेन, लाग्यो म फरक बाटोमा। वान्टेडमा छ रे मेरो नाम, पत्रिकाले खबर छापेछ, त्यस्तो के मन लागेन। हेरिदिनु समाचारमा इन्कटर हान्ने सोची राजस मुजी खबरदार त इज्जत गर भेट्लास फेरि। मेरो ग्याङ छ नेपालभरि, त होइन राम्रो यहाँ व्यवहार गरी केटाहरू भेट्छ र नि। मेरो ग्याङ छ नेपालभरि, भाइ लिम्बू तामाङ गुरु नेमा झरी मुजी हेर जान्दिनँ म जेल, खेल्नु छैन म त सुन नाचे खाते खाते खेल खाते त्यहाँ राखेर हेर के ल्याङ्गा हान्छ हान्दिनु चाहिँ चुप लागि बस्दिनँ म। मैले चलिसकेँ मस्ती गर्न गोटी च्याकमा रक्सी तर्न, यिनीहरू चाहिँ म चासोमा अस्ती गर्न केटाहरूसँग मस्ती गर्न। त्यो दाईहरूले भन्छ तँलाई कसले खोजिरहेछ, नत्र भने तैँले गोली खान्छ डिस्का अपराधी सखाले पालेछ। भात खाँदै मजा रहेछ, बिग्रेको समाजको दोष मेटाउनु खाँदैछ। के गर्नु थाहा छैन मलाई, हान्छ त मलाई परेछ यो वान्टेडमा छ अरे मेरो नाम, पत्रिकाले खबर छापेछ भएन। कुन गीत हो भन्दै ल? यो भिटेनको गीत हो। भिटेनको लभ एकदम फ्यान हो? को कसको रियाक्ट मनपर्छ? मलाई भिटेनको मनपर्छ, अरू कसैको मन पर्दैन त्यस्तो है। ल गाइज है त, अहिलेको हाम्रो भर्खरको केटाकेटीहरू पनि पुरै है यस्तो ऱ्याफमा तल्लिन छ, अब के भन्ने है। अब हुन त ऱ्याफ भन्ने कुरा चाहिँ नराम्रो पनि होइन, राम्रो पनि हो होइन, तर आफूले फिल्टरिङ गरेर चाहिँ त्यो एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब कुनै कुनै ऱ्याफमा चाहिँ धेरै नै छाडापन हुन्छ होइन, एकदमै गाली बेजेती मात्रै हुन्छ, त्यस्तो खाले ऱ्याफ चाहिँ हामीले चाहिँ एक्सेप्ट नगर्दा राम्रो। ल त ल, अब तिम्रोसँग पनि भेटघाट भयो होइन, यसो हल्का ऱ्याफ पनि सुनाइहाल्यो होइन, ठिक छ। फेरि हामी नेक्स्ट टाइम पनि भेट्ने छौँ होइन, गीत सङ्गीतहरू पनि हाम्रो यहाँ भ्युअर्सहरूलाई देखाउनेछौँ सुनाउनेछौँ होइन, अहिलेलाई हामी लाग्छौँ है त। ल ल, अनि यो हाम्रो जुन यो एरियाभरि होइन, हामीले अस्ति नै यहाँनिर हामीले बिरुवा पनि रोपेका थियौँ, बिरुवाको अवस्था चाहिँ कस्तो छ त्यो चाहिँ म तपाईँलाई देखाउनु गइरहेको छु। यो देख्न सक्नुहुन्छ यो बिरुवा होइन, यो बिरुवा चाहिँ सुक्ने सुक्ने लागिसकेको छ, मर्नै आँटिसकेको छ होइन, कुनै कुनै ठाउँमा मरि पनि सकेको छ। कुनै ठाउँमा चाहिँ यस्तो छ बिरुवाको अवस्था, किन भन्दा घाम एकदमै चर्को लाग्यो नि त अस्तिदेखि, यस्तो छ अवस्था हाम्रो अहिले यहाँ बिरुवा रोपेको ठाउँ देख्न सक्नुहुन्छ हजुरहरूले। अनि साथीभाइहरू, म चाहिँ यसो अवलोकन गर्दै हिँडिरहेको छु होइन, यो हाम्रो पोखरी एरियाभरि नर्सरी एरियातिर, अनि त्यसपछि त्यही हो म अरू कुराहरू पनि सेयर गर्दै जानेछु। अनि अब मेरो यो जुन यो यस्तो चोट लागेको थियो है, यो चोट चाहिँ कसरी लागेको थियो भन्ने कुरा चाहिँ म तपाईँहरूसँग बाँड्दैछु। घरमा त्यो एउटा पङ्खा थियो कि हाम्रो, त्यो पङ्खा चाहिँ बिग्रिएको थियो है, त्यो पङ्खा चाहिँ एकदम स्लो चल्ने भइरहेको थियो, अनि त्यो पङ्खाको चाहिँ यस्तो सामान यहाँ देख्न सक्नुहुन्छ होइन, यस्तो सामान चाहिँ चेन्ज गर्नुपर्ने भएको थियो, अनि यस्तो सामान मैले चेन्ज गरेर अनि यसो चेक गर्दै थिएँ है, बिस्तारै स्लोमै चलिरहेको थियो, अनि मैले पेचकसले यसरी चलाइरहेको थिएँ, त्यो पेचकसमा चाहिँ त्यो पङ्खाको जुन त्यो पाता हुन्छ नि हो, त्यो पङ्खाले चाहिँ ठ्याक्क छुरो त्यो पेचकस उडेर चाहिँ ख्वाप्पै यहाँनिर लाग्यो होइन, ठ्याक्कै घाउ पनि भयो, काट्यो झन्डै आँखामा चाहिँ लागेन, धन्न आँखा चाहिँ बज्यो, यहाँनिर घाउ भएको छ मेरो, अनि यो घाउमा चाहिँ मैले अहिले औषधि बिरु लगाएको छु है, यहाँ देख्न सक्नुहुन्छ है। त्यस्तो घटना भएको थियो, खासमा कुरा चाहिँ यही हो, अनि त्यही हो, अब अरू कुरा पनि तपाईँहरूसँग म सेयर गर्दै जानेछु, हामी सँगै रहनु होला।
अनि साथीभाइहरू हाम्रो एकजना दाइजी यहाँ घाँस काटिराख्नु भएको छ होइन, हाम्रो यहाँनिर चाहिँ घाँस चाहिँ एकदमै प्रशस्तै भएको छ अनि घाँस चाहिँ काट्नको लागि उहाँहरू पनि आउनुहुन्छ। उहाँहरूले आफ्नो गाईबस्तु पाल्नु भएको छ, भैँसी पाल्नु, के पाल्नु भएको छ तपाईँले? भैँसी। भैँसी हो हजुर। अनि कतिको सजिलो भएको छ तपाईँ घाँस काट्नलाई अहिले? धेरै सजिलो हो। जे होस् यहाँ पोखरीमा घाँस भएको छ, काट्नलाई सजिलो भएको छ नि होइन? धेरै सजिलो एकदम। ल यो चाहिँ अब तपाईँहरूलाई फेरि पछि रोग लाग्यो भने अलिकति अप्ठ्यारो हुन्छ होइन, अहिले चाहिँ अब फ्री नै छ, तपाईँले काटेर लान सक्नुहुन्छ। अब उहाँहरू पनि आफ्नो मालवस्तुलाई घाँस लिनको लागि चाहिँ हाम्रै पोखरी एरियाभित्र आउनु भएको छ, उहाँ दिदी बहिनीहरू जाँदै हुनुहुन्छ। अब त्यही अब यहाँको मैला पोखरी समूहले चाहिँ अब कति दिन पछाडि चाहिँ तपाईँहरूलाई यहाँ अब रोग लाउँछ बुझ्नुभयो, अब यो घाँस काट्नलाई चाहिँ यहाँ बन्द गर्ने भन्ने कुरा चलिरहेछ। राम्रो छ। त्यतिखेरसम्म चाहिँ तपाईँहरूले काट्नुहोस्, अब त्यो नीति नियमहरू यहाँनिर लागू गरिसकेपछि तपाईँहरूलाई यहाँ बन्देज गरिन्छ, काट्न पाइँदैन है त? है त ल त ल अहिलेलाई काट्नुहोस्। अनि अहिले चाहिँ यता मासतिर मासतिर होइन गडाङ गुडुङ गरिरहेछ, पानी पर्ला जस्तो पनि भइरहेछ है। पानी पर्दियो त राम्रै हुन्थ्यो, धान पनि धान खेतीलाई पनि एकदमै राम्रो हुन्थ्यो पानी पर्दिया भयो त। अनि गाइज म पनि कचिया लिएर अब यसो बाख्रोलाई स्याउला साउली काट्नुपर्ने हुन्छ, जाँदैछु यसो बाख्रोलाई स्याउला काट्नको लागि है त। अनि हाम्रो यो पोखरी एरियाभित्र चाहिँ आँपको बोटहरू पनि लगाइएको छ होइन, यो सिजनमा आँपहरू मजाले यहाँ फल्छ, यो आँपहरू हो होइन। अनि यहाँनिर चाहिँ कस्तो भन्दा अब जङ्गल पनि नजिकै छ, अनि यहाँनिर बाँदरहरूले यो आँपहरू पुरै तहस नहस पार्छ आँप सिजनको बेलामा। अहिले त जङ्गल के भन्नु होइन, गाउँ गाउँमा पनि बाँदरहरू छिरिया छन्, हाम्रो उता गाउँ तलतिर पल्लो गाउँ वल्लो गाउँतिर बाँदरहरूले छेदविच्छेद गरेको कुराहरू मैले चाहिँ देखिरहेको थिएँ हिजो अस्ति होइन। बाटो बाटोमा हेर्दाखेरि पनि बाँदरहरू पुरै हुल्को हुल हिँडिरहेको देखिरहेको थिएँ उता पल्लो गाउँतिर। भने यो त अब जङ्गल एरिया नै भइहाल्यो, जङ्गल नजिक भएको हुँदाखेरि अब यहाँ त नर्मली बाँदरहरू आएर अब यो फलफुलहरू खाने त भइ नै हाल्यो। अनि हाम्रो यो पोखरीको रुल्स चाहिँ के छ भन्दा अब पालो सिस्टम लगाएर चाहिँ रुङ्न आउने होइन, रेखदेख गर्ने त्यो खालको सिस्टम लगाएको छ। अब कतिजना आउनुहुन्छ कतिजना आउँदैन पनि त्यही हो है। अब खासमा के भन्दाखेरि हाम्रो यहाँनिर जुन रुख छ बोट बिरुवाहरू छ, यो रुख बोट बिरुवाहरू चाहिँ चोरी गरिदिन्छन् काटिदिन्छन् भनेर चाहिँ यो खासमा रेखदेख गर्नुपर्ने हो। र साथसाथै यहाँनिर अब मालवस्तुहरू हुल्छन् मान्छेहरूले है, यतातिर गाई गोठालो बाख्राहरू चाहिँ आएर चाहिँ यतातिर हुल्दियो भने त्यो अस्ति रोपेको बोट बिरुवाहरू चाहिँ खाइदिन्छन्, त्यो हिसाबले चाहिँ अलिकति नोक्सानी हुन्छ भनेर चाहिँ यहाँनिर हामीले रेखदेख गर्नुपर्ने हो खासमा। साथीभाइहरू यो चाहिँ है कस्तो खालको बिरुवा रहेछ, यो चाहिँ मैले फर्स्ट टाइम देखेको छु है, यो हाम्रो यो पोखरी एरियाभित्रै रहेछ यस्तो खालको बिरुवा। यो चाहिँ बिरुवा के हो कस्तो हो त्यो चाहिँ मलाई थाहा भएन होइन। यहाँ पनि अर्को बिरुवा रहेछ, यो चाहिँ केले खाएर यस्तो भएछ, दुईवटा बिरुवा रहेछ। यो बिरुवा के हो कस्तो हो त्यो चाहिँ मलाई थाहा छैन, थाहा हुने हाम्रो भ्युअर्सहरूले चाहिँ कमेन्ट गरिदिनु होला है त, के को बिरुवा हो यो कस्तो हो होइन। फर्स्ट टाइम देख्दैछु त्यही भएर अलिकति उत्सुकता जाग्यो मलाई पनि यसको बारेमा बुझ्नलाई। अनि साथीभाइहरू यो खोला देख्न सक्नुहुन्छ होइन, यही खोला हो। पहिले हामी गाईबस्तु चराउन आउँदाखेरि चाहिँ गाई चाहिँ ऊ परतिर राख छोडिदिन्थ्यौँ, अनि त्यहाँबाट हामी माछा मार्दै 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 यतातिर आउँथ्यौँ है। माछा पनि त्यतिखेर प्रशस्तै हुन्थ्यो, अनि अहिले त खोलामा पानी नै छैन है, कहाँबाट माछा पाउनु। यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले पहिले तारबेरा गरेका थियौँ, यो तारबेरा गरेको यो बाँधमा म यतिखेर हिँडिरहेको छु होइन। यहाँको अवस्था यस्तो छ, हजुरहरूलाई पनि देखाउँदै हिँडिरहेको छु। यो हाम्रो पोखरी एरियाभरि चाहिँ यो पुरै तारबेरा गरेका छौँ, जुन चाहिँ सुरक्षित यहाँको सुरक्षाको लागि होइन, यहाँको बोट बिरुवा रुखहरू लाई सुरक्षा गर्नु पऱ्यो नि त भन्ने हिसाबले। ल साथीभाइहरू, यो चाहिँ हाम्रो जुन हामीले धानमा पानी पठाउँछौँ नि सिँचाइको लागि बनाइएको कुलो हो, नहर हो होइन, त्यसको अवस्था चाहिँ यस्तो छ है। यतातिर पुरै खोलाले बङ्गै भत्काएको छ, मेन खोला यतातिर हो, अनि त्यसपछि पानी चाहिँ यस्तो थोरै पानी बगिरहेछ अहिले। अब यो त त्यो बर्खाभरि जतिखेर पानी पऱ्यो त्यतिखेर यहाँ पानी हुन्छ, जब बर्खा सकेपछि पानी पर्न छोडिसकेपछि अनि यो कुलो पनि सुक्छ त्यही हो। अनि त्यही भएर मैले भन्ने गरिरहेको छु, हाम्रो यता खेतीपाती गर्नलाई चाहिँ आकाशकै पानीको भरमा हामीले धान खेती गर्नुपर्छ। देख्न सक्नुहुन्छ यो कुलोको अवस्था। अनि अब यो कुलोमा जुन पानी आइरहेछ, यो पानी चाहिँ तपाईँको जाँदा जाँदै यो कुलोमै सुक्ने गर्दछ यो पानी चाहिँ होइन। यो अब हाम्रो खेतसम्म पुग्नलाई त निकै पानी चाहिन्छ यहाँबाट, यो भरि टनाटन भरि पानी भयो भने चाहिँ अनि हाम्रो खेतसम्म पुग्दछ, होइन भने यो पानी चाहिँ बाटो बाटोमै कुलोमै सुकेर सकिन्छ यो पानी। अनि अब यता म डाँडातिर जाँदैछु होइन, यो चाहिँ अलिकति यसो सुस्ताउने ठाउँ है।
अहिले चाहिँ म यो डाँडोमा आइपुगेको छु अनि यो डाँडाबाट चाहिँ यतातिरबाट भ्यू हेर्दाखेरि है कस्तो दामी भ्यू देखिरहेछ मासतिर चाहिँ एकदम पानी पर्ला पर्ला जस्तो भइरहेछ है अनि यतातिर देख्न सक्नुहुन्छ हाम्रो बगर अनि कुनै सेतो बादल पनि छ निलो आकाश पनि छ है एकदमै सुन्दर दृश्य यहाँबाट देख्न सकिन्छ ओहो दाजुहरू कता हो तपाईँहरू ए अनि पानी खोइ त सुकिसक्यो पानी त है सुक्न लाग्यो अब डोरियाएर ल्याउनु पर्छ भित्रबाट त्यही त अब खोइ यस्तो हाम्रो सिँचाइको राम्रो सुविधै भएन हाम्रो ठाउँमा होइन लास्टै समस्या भयो किसानहरूको लागि है त्यही त अब यस्तो पानी बगिरहेछ त्यही त अब मासतिर पानी पऱ्यो भने चाहिँ आउँछ कि होइन त्यही एउटा आकाशको पानीको भर हो होइन र त उहाँ दाजुभाइहरू चाहिँ पानी लिनको लागि पानी डोर्याउनको लागि यसो यता कुलोतिर जाँदै हुनुहुन्छ अनि लौ त साथीहरू म चाहिँ अब यही कुलोको पानी सेवन गर्नुपर्ने हुन्छ होइन अब यहाँनिर अब यही पानी सेवन गर्दा पनि फरक पर्दैन पानी एकदम सफा छ होइन देख्न सक्नुहुन्छ एकदम स्वच्छ सफा पानी छ खोलाबाट बगेको पानी अब यही पानी सेवन गर्नुपर्ने हुन्छ प्यास पनि लागिसक्यो लौ त साथीभाइहरू है कुलोकै पानी सेवन गरियो अब फेरि लाग्नुपर्ने हुन्छ हाम्रो उता पोखरी रुङ्नलाई पोखरीतिर यसो घुमघाम गर्नै पर्ने हुन्छ है त लेट्स सी है त अब हजुरहरूलाई चाहिँ कस्तो हुन्छ होइन त्यो चाहिँ अब हजुरहरूले नै विचार गर्नु होला यो जुन यो काँस यो फुल्दाखेरि चाहिँ है कस्तो भाइब्स आउँछ भने मलाई चाहिँ ठ्याक्कै जब काँस फुल्ने बेला भयो होइन खोलातिर वरपर खेतबारीतिर यस्तो काँस फुलेको देख्यो भने चाहिँ ओहो दसैँ तिहार अब नजिकिसक्यो आइसक्यो भन्ने त्यो खालको भाइब्स आउँथ्यो मलाई चाहिँ होइन देख्न सक्नुहुन्छ मजाले फुल्या छ यो काँस खर हाम्रोतिर चाहिँ यसलाई खर भनिन्छ है हाम्रो दाइले के गर्दै हुनुहुन्छ ए दाइ के छ भने माछा छ क्या हो ए दाइले दि मसिनो मसिनो गडेरा माछा पनि निकाल्नु भएको छ त ओहो बुदुना माछा पनि छ कि क्या हो ए दाइले त यहाँ मासु पनि निकाल्नु भएको छ यता चाहिँ हाम्रो दाइ होइन उहाँ चाहिँ हाम्रो आदेश एसकेको बुवा पनि हो यो चाहिँ बुदुना माछा है त साथीहरू यो कुनामा चाहिँ माछाहरू जमेर बसेर पानी जमेर बसेको हुँदाखेरि माछाहरू सबै यतातिर आएर छ पानी छैन पानी सुक्यो त्यही भएर मऱ्यो होला दाइ ए अनि त्यही हो अब हाम्रो भिडियो चाहिँ यस्तै हुन्छ है प्रायः गरी कता कता पुगिन्छ के गरिन्छ त्यस्तै कुराहरू चाहिँ हाम्रो भ्लगमा सेयर गर्दै गइरहेको छु अब जो जतिले मलाई हेरिदिनु भएको छ है तपाईँहरूलाई चाहिँ एकदमै हिँड्दै देखिने धन्यवाद भन्न चाहन्छु त्यही हो अब कतिजनालाई मनपर्छ कतिजनालाई मन पर्दैन होइन त्यो आफ्नो आफ्नो विचार हो मन पराउनु हुने हेरिदिनु हुनेहरूको लागि चाहिँ म सदैव ऋणी छु यस्तै तपाईँहरूको माया साथ सपोर्ट दिँदै गर्नुहोला देखाउँदै गर्नुहोला आगामी दिनहरूमा अझ धेरै कुराहरू हाम्रो भिडियो मार्फत सेयर गर्दै जानेछु यो चाहिँ कुलोको नहर भएको यहाँनिर चाहिँ यस्तो पानी जमाएर चाहिँ है ओहो माछा पनि रहेछ ठुल्ठुलो ल हेर्नुहोस् अब तपाईँहरूले त देख्नु भएको छैन होला मैले चाहिँ देखिरहेको छु ठुल्ठुलो माछाहरू पनि हिँडिरहेछ भित्रभित्र है ओहो निकै रहेछ यहाँ त माछा त ओहो ल हेर्नुहोस् आज चाहिँ है यही पोखरी वरिपरि घुमियो है अनि धेरै कुराहरू पनि तपाईँहरूसँग चाहिँ बाँडियो त्यही हो अब अन्य कुराहरू बाँड्नु धेरै छ दिनहरू आउँदैछ जाँदैछ होइन त्यस्तै हो लाइफमा कहिले सुख हुन्छ कहिले दुःख हुन्छ हरेक कुराको सामना गर्नुपर्दछ जिन्दगीमा अब आजलाई मात्रै हुँदैन भोलिलाई पनि थाती राख्नै पर्ने हुन्छ जिन्दगी त्यसरी नै निश्चल बगिरहने पानी जस्तै भइदिए भएदेखि कति सजिलो हुन्थ्यो है तर त्यही हो कहिलेकाहीँ बगेको खोला त सुकिदिन्छ है त्यस्तै हो कहिले घुम्ती मोडहरू आइपुग्छ भन्दै आजको हाम्रो भ्लग चाहिँ यति नै भन्न चाहन्छु अनि फेरि भेटौँला हामी नेक्स्ट भिडियोमा है द गाइज लेट्स